नेपालको कृषि क्षेत्र विकासका लागि विभिन्न समयमा विभिन्न निकायबाट फरक फरक तरिकाले कामहरू भइरहेका छन्। सरकार, निजी स्तर र सामुदायिक रूपमा पहलहरू भए पनि नेपालको आफ्नै उत्पादनले देशवासीको कृषि आवश्यकता पूरा हुन सकिरहेको छैन। देशको ठूलो जनसङ्ख्या कृषि पेसामा आबद्ध भए तापनि आयातमा आधारित कृषि उपजको प्रयोग बढ्दो क्रममा छ। यसले मौलिक अर्थतन्त्रमा निकै ठूलो चुनौती थपेको छ। एकातिर सक्रिय श्रमशक्तिको अन्तर्राष्ट्रिय रूपमा बजारीकरण हुनु, अर्कोतिर नेपालको कृषि क्षेत्रमा काम गर्ने मानव स्रोत घट्नुले कृषि पेसामा आकर्षण घटेको देख्न सकिन्छ। सरकारले कृषि क्षेत्र विकासको लागि निकै उदार नीति लिए पनि अपेक्षित नतिजाहरू प्राप्त हुन सकिरहेको छैन। संघीयता मार्फत कृषि विकासका योजनाहरू सार्थक तुल्याउन सरकार लागि परेको देखिन्छ, तर पनि देखिने गरी सबै क्षेत्र गतिशील भएको छैन। चितवनमा भने कृषि विकासको लागि एक फरक सामूहिक प्रयास भएको छ। भरतपुर महानगरपालिकाको वडा नम्बर 24 केरुङ्गामा 100 जना किसानहरू मिलेर व्यावसायिक खेती सुरु गर्नु भएको छ। 62 बिघामा व्यावसायिक रूपमा तरकारी खेती गरिएको यस फार्ममा मौसम अनुसार फल्ने सबै प्रकारका तरकारी देख्न सकिन्छ। आधुनिक सिँचाइ प्रणाली, ग्रीन हाउस लगायतका नवीन अभ्यासहरू मार्फत उत्पादन लागत न्यूनीकरण र उत्पादकत्व वृद्धिमा विशेष ध्यान दिएको पाइन्छ। यस फार्मले नेपालकै नमुना सामूहिक खेती गरेको र सफल भएको फार्मको रूपमा रहेको दाबी फार्म सञ्चालकहरूको छ। महेन्द्र राजमार्गबाट 20 किलोमिटर र जिल्ला सदरमुकाम भरतपुरबाट 22 किलोमिटर दक्षिणमा पर्ने यो फार्म आधुनिक र व्यावसायिक तरकारी खेती गर्ने जो कोहीको लागि सिकाइको केन्द्र बनेको छ। नेपालमा कृषि गरेर केही हुँदैन भन्ने मान्यतालाई यो सामूहिक खेतीले अस्वीकार गरिदिएको छ। यहाँ दैनिक 35 जना श्रमिकले नियमित काम गर्नुहुन्छ। श्रमिकलाई मानव स्वास्थ्य र सम्बन्धको बारेमा जानकारी गराइएको छ। बिरुवाको स्वास्थ्य राम्रो राख्न चाहिने आवश्यक मल, बिउ, सिँचाइ, पोषक तत्त्व र विषादीको प्रयोगमा नियमित अनुगमन गर्न आफ्नै प्राविधिकहरूको व्यवस्था गरिएको छ। यो फार्म बनाउन निकै मेहनत गरेको र समुदायलाई परिचालन गरेको भरतपुर महानगरपालिका वडा नम्बर 24 का वडा अध्यक्ष कान्छा मल्लको बुझाइ छ। यहाँ डोकोमा तरकारी लिएर बसमा हाल्न पर्थ्यो। बसको छत, त्यो ठुल्ठुलो बसको छतमा हालेर हामी बजार लान्थ्यौँ पहिला म 58 साल आउँदाखेरि। र बिस्तारै हामीले ट्र्याक्टर प्रयोग गरेर ट्र्याक्टर मार्फत लिएर गयौँ बजार। काठमाडौँ ट्र्याक्टरबाट लगेर अर्को गाडीमा हालेर हामीले लिएर गयौँ। अहिले आएर हाम्रो केरुङ्गा ताजा तरकारीले बजारीकरण थोरै गर्यो। हामीले यो यति दुःख पायौँ किन भन्दा अहिले पनि त्यस्तै छ। अब हाम्रो 62 बिघाले 20 रुपियाँ बेच्यो भने अर्कोले 15 रुपियाँ बेच्नुपर्ने अवस्था नि सिर्जना छ कि। अब त्यो चाहिँ एकरूपता होस् हाम्रो धारणा त्यो। किन भन्दा सानो किसान त बिचारा मर्यो नि त। त्यही हो, त्यसको बालबच्चाको परिवर्तन भए पो हाम्रो परिवर्तन भए हामीले महसुस गर्नुपर्छ। हाम्रो वार्डले केही परिवर्तन भएको महसुस गर्नुपर्छ। अहिले लिफ्ट सिँचाइ हामीले लगभग असारमा टुङ्गिन्छ। त्यो 250 बिघाको छ त्यसको भोल्युम र 8वटा डिप ट्युबवेल छ। अब अहिले चाहिँ सिँचाइको लगभग अब 2 वर्षपछि चाहिँ सिँचाइ हाम्रो लागि चाहिँ हाम्रो वार्डमा 24 नम्बर भरतपुर महानगरको 24 नम्बर वार्डमा चाहिँ लगभग पुरा हुन्छ। र त्यस्तै सिँचाइ सुविधा, मलबिउै पाइन्न भने बेलामा। अब हाम्रै यो सामग्रीले मलबिउ पाएन। अब यस्तो अवस्था छ। राज्यले त्यसको चाहिँ सबभन्दा पहिलो त उपचार त्यो गर्न पर्यो नि। किन भन्दा भोलि खुवाउने त यही हो नि त, पैसा खाएर त भएन। खालि विषादी युक्त चिज हामीले ल्याएर खाइरहेछौँ। हाम्रो चिज हामीले उत्पादन गर्न सकेका छैनौँ र मलबिउको कारणले पनि धेरै अप्ठ्यारो परेको छ। अर्को कुरो चाहिँ के हो भने राज्य अब भनौँ मेरो जिम्मेवारीमा मैले पाएँ भनेदेखि मेरो जिम्मेवारीमा मैले नसक्ने मान्छेहरूलाई 2 लाख 3 लाख भए पुग्थ्यो। राज्यले पत्यायो भने म जमानी बस्थेँ, मेरो
जोखिमबाट त्यो 50जना मान्छेलाई चाहिँ खेती गर्न पाएदेखि उसले कम्तीमा छोरी पढाउन सक्थ्यो, उसले रोजीरोटी तयार हुन्थ्यो, स्वरोजगार पनि बन्थ्यो। त्यस कारणले हामी जस्तो मान्छेलाई नि जिम्मेवारी दिने वातावरण चाहिँ सिर्जना होस् भन्ने कुरो राख्छु। सुरुमा निकै कठिन जीवन बिताइरहेका यहाँका मानिसहरू र आफूहरू मिलेर काम गरेकोले अहिले भरतपुर नगरपालिकाको मात्र नभई जिल्लाकै नमुना सामूहिक खेतीमा यो फार्मको कार्य परेको भएको बताउँदै यस फार्मको बारेमा यस्तो बताउनुभयो। कान्छा मल्ल, भरतपुर महानगरपालिका वार्ड नम्बर 24 को वडा अध्यक्ष र म किसान पनि। म 58 सालमा यहाँ जुन तरकारी खेती गर्ने भनेर यो मरुभूमि तुल्य थियो, एउटा बोरिङ सुरु गरेर मैले तरकारी सुरु गरेँ र त्यहाँ लगत्तै केरुङ्गा ताजा तरकारी भन्ने हामीले त्यो धेरैजना भएर चाहिँ त्यहाँ सुरु गऱ्यौँ। त्यहाँबाट उत्पादन आएपछि तिर्ने किसिमको वातावरण बन्यो। सबै गर्दै गर्दै जाँदाखेरि अहिले यो क्षेत्र चाहिँ महानगरकै तरकारी जोन क्षेत्र बन्या। अहिले यस केरुङ्गा सामूहिक तरकारी कृषि फार्मले जिल्लामा निकै राम्रो प्रभाव पारेको छ। सुरुमा यस क्षेत्रका जागरुक किसानका रूपमा चिनिने कान्छा मल्लको कृषि पर्यटकीय गाउँ बनाउने सोचसहित काम गरिएको थियो। यस फार्म क्षेत्र आसपासका किसान घरधुरीलाई समेट्दै 62 बिघामा भएको खेतीले देशकै नमुना कृषि कार्य गरोस् भन्ने चाहेको वडा अध्यक्षको भनाइ छ। हामीलाई चाहिँ अब परदेशबाट पनि भएको छ, हामीलाई नभएकै चाहिँ होइन, त्यो टेको हामीलाई छ। तर यस्तै गर्ने मान्छेहरूलाई दियोस् र यो सामूहिक खेती चाहिँ यो मोडलको रूपमा विकास गर्नुपर्छ हाम्रो राज्यले। किन भन्दा आज एकजनाको मेरो 2 बिघा हुन्थ्यो, 4 बिघा हुन्थ्यो तरकारी, तर 62 बिघाको तरकारीको भोल्युमै अर्कै हुन्छ अनि गर्ने तरिकै अर्को हुन्छ। हामीले चाहिँ हाइटेक उत्पादनहरू हरेक सामानहरू युज गर्न सक्यौँ। यो किसिमको राज्यले यसलाई प्राथमिकता दिनुपर्छ र हामी पनि यसलाई नमुनाको रूपमा प्रयोग गरेकै हौँ। तर यो चाहिँ राज्यको नमुना बन्न पर्यो, हाम्रो मात्रै वार्डको नमुना बनेर भएन। अहिले बागमती प्रदेशको कृषि विकास निर्देशनालयको सहयोग रहेको छ। कृषि एकीकृत मोडल फार्मको परिकल्पना अनुसार तयार भएको निर्देशनालयको वार्षिक कार्यक्रममा नियमित रूपमा यो फार्म समेटिएको छ। उक्त कार्यक्रम अन्तर्गत पहिलो वर्ष भौतिक पूर्वाधारका काम गरेको र त्यसपछि क्रमशः थोपा सिँचाइ लगायतका आधुनिक प्रविधिमा जोड दिएको बताउँदै निर्देशनालयको सकारात्मक सहयोग भएकोमा यहाँका किसानहरूले आभार व्यक्त गर्नुभयो। एकीकृत रूपमा लागेमा घाटा बिहोर्नु नपर्ने र वैदेशिक आयातमा निर्भर हुनु नपर्ने बताउँदै नेपाललाई पुनः कृषि प्रधान देशको रूपमा चिनाउन सकिने विश्वाससहित यस सामूहिक तरकारी खेतीको बारेमा फार्म सञ्चालक समितिका संयोजक हरिबाबु ढकाल यस्तो बताउनुहुन्छ। हरिबाबु ढकाल, म यस केरुङ्गा सामूहिक तरकारी कृषि फार्मको संयोजक। सामूहिक कृषि प्रवर्धन होस्, राष्ट्रिय रूपमा चाहिँ एउटा कृषिको पहिचान होस्, यो नमुना कृषि भूमिकै रूपमा चाहिँ विकास होस् र यसले चाहिँ बहुउद्देश्य हिसाबले यसमा तरकारी मात्रै नभइकन बीज वृद्धि, पशुपालनलाई, मत्स्य पालन, विभिन्न कृषिका चाहिँ फलफुल खेतीहरूलाई जोड्दै लैजाने उद्देश्यका साथ कृषि मोडल एकीकृत विकास एवं विस्तार कार्यक्रम अन्तर्गत कृषि विकास निर्देशनालय हेटौँडाले हामीलाई 50% लागत साझेदारीमा 3 वर्षको प्रोग्राममा चाहिँ हामीलाई पहिलो, दोस्रो र तेस्रो वर्षको रूपमा चाहिँ अनुदान पनि उपलब्ध गराएको अवस्था छ र हामीले त्यो सँगसँगै निश्चित अनुदानमा चाहिँ प्राप्त चाहिँ बजेट निश्चित प्रोग्राम संरचनाहरू निर्माण, पहिलो वर्ष हाम्रो कार्यालय भवन, मल भण्डार, सङ्कलन केन्द्र, उपकरण ट्र्याक्टर खरिदका कार्य भएका छन् भने दोस्रो वर्षको बजेटबाट हाम्रो चाहिँ ट्रस्ट पोल खरिद, जुन एउटा लहरे खेतीको लागि चाहिँ थाग्राको प्रयोग गर्ने रूपले ट्रस्ट पोल खरिद भएको छ। त्यस्तै हाम्रो पोली हाउस निर्माण भएको छ। थोपा सिँचाइका प्रोग्रामहरू पनि सञ्चालन भएको देखिन्छ। यो सञ्चालन भएको 2 वर्ष
को अवधिलाई हेर्दा त्यस्तो ठुलो नोक्सानी त देखिँदैन, तर यो एउटा विश्वव्यापी कोभिड-19 को कारणले गर्दा हाम्रो उत्पादनहरू बजारमा जान नसकेको अवस्थाले हामी अहिले अलिकति उत्पादनको चाहिँ करिब कम देखिए तापनि समग्र रूपले हेर्दाखेरिमा कृषि उत्पादन एक सिजनले हामीलाई खर्च धान्ने र 2 सिजनकोले चाहिँ नाफा हुने अवस्था देखिएको हुनाले गर्दा तरकारीमा चाहिँ व्यवसायमा लाग्ने कुनै पनि किसानहरू घाटा बेहोर्न पर्दैन। नेपालमा सामूहिक व्यावसायिक जन्य कार्यलाई चुनौतीको रूपमा लिने गरिन्छ, तर पनि यस फार्ममा 100 जना सदस्यले मौरीले झै मेहनत गरिरहनु भएको छ। हरेक कामको लागि विभागहरू तयार पारिएका छन् र सोही बमोजिम सदस्यलाई विभागीय जिम्मेवारी तोकिएको छ। सामूहिक अन्य काम होस् या यस प्रकारको खेती, सबैमा चुनौती त छ, साथमा सिक्ने अवसर पनि छ। फार्मकी सहसंयोजक निशा अधिकारी यस्तो अनुभव सुनाउनुहुन्छ। सामूहिक भन्ने बित्तिकै धेरै कुराहरू सिक्न पनि पाइन्छ। जस्तो हामी एकल निर्णय जहिले गर्दाखेरि पनि त्यसमा राम्रो होस् नराम्रो होस्, जस अबजस सबै एक्लै लिने र त्यो चाहिँ जे गर्दा पनि हुन्छ भन्ने खालको एउटा हुन्छ। तर सामूहिक भन्ने बित्तिकै हामी सबैको चित्त बुझाएर र सबैको ज्ञान विवेक प्रयोग गरेर र सबैलाई चित्त बुझाएर अगाडि बढ्नु एउटा आफैमा पनि च्यालेन्जको विषय हो। तर त्यसमा बेग्लै मजा पनि आउँछ। सामूहिक रूपमा गर्दाखेरि धेरै मजा पनि आउँछ र त्यसबाट धेरै कुराहरू सेयरिङको कुराहरू पनि हुन्छ। हामी सामूहिक रूपमा अहिले कस्तो छौँ भने हामी यहाँ ग्राउन्डमा काम गर्ने एउटा शुद्ध किसान जो मजदुरी गरेर आफ्नो जीवन चलाइरहेको छ, उहाँहरू एउटा किसान परिवार, एउटा मजदुर परिवार अनि एउटा रिटायर्ड लाइफ बिताउनको लागि आफ्नो क्रिएटिभ टाइम राष्ट्रलाई दिइसकेको, तर रिटायर्ड लाइफ चाहिँ अब यो कृषिमा परिवर्तनको लागि हिँड्नुपर्छ भनेकाहरू र थोरै अलिकति राजनीतिमा पनि अलिकति इन्ट्रेस्ट राख्ने व्यक्तिहरू र नितान्त सामाजिक मान्छेहरू र अलिकति प्राविधिक मान्छेहरूको समूह बनाएर यो सामूहिक खोलेका हौँ। र अहिले निश्चय नै अब सामूहिक भन्ने बित्तिकै यो सफल हुँदैन भन्ने कुरालाई चाहिँ एउटा च्यालेन्जको रूपमा हामीले लिएर र यसलाई सफल बनाएरै छोड्नुपर्छ भनेर अगाडि बढेका छौँ। निशा अधिकारी नेपाली माटो र कृषिलाई माया गर्ने युवाको रूपमा चिन्न सकिन्छ। यो फार्मलाई गतिशील बनाउन उहाँको योगदान रहेको अन्य सञ्चालकहरूले बताउनुभयो। सामूहिक खेती गर्ने रहर बढ्यो र केही गर्नुपर्छ भनेर हामी 2-3 जनाबाट चाहिँ सल्लाह भयो। हाम्रो हरिबाबु ढकाल सर पहिलाको गाविस सचिव पनि हुनुहुन्थ्यो। यहाँको धेरै आमूल परिवर्तन चेन्ज गर्नेमा उहाँको पनि ठुलो हात छ र हामी 2-3 जना भएर निशा अधिकारी, हामी 2-3 जना भएर अलिकता यहाँको भद्र भलादमी सबैजना भएर यो चाहिँ गरौँ भनेर लाग्यौँ र आज यो 62 बिघाको जुन छ यो असाध्यै राम्रो भएको छ। थोरै लकडाउनमा हामीले सुरु गऱ्यौँ, त्यसले अलिअलि केही बाधा पर्ला जस्तो भएको थियो, तर पोहोर र अहिले गरेर हामीलाई मेकअप भएको छ र धेरै राम्रो। निशामा पनि नेपाली माटो र यसको उत्पादनले आफूमा निकै आनन्द महसुस हुने बताउनुहुन्छ। म त एकदम इनर्जाइज हुन्छ मलाई यो फार्ममा आएर बसेपछि। म मेरो प्रमुख काम भनेको के गर्छु भन्दा मेरो फार्म छ भन्न आउँछ। मेरो अरू काम भए पनि मलाई प्राउड लाग्ने विषय चाहिँ मेरो फार्म छ, म त्यहाँ किसानसँग जोडिएको छु, त्यहाँको माटोसँग जोडिएको छु भन्दा मलाई आफ्नै आनन्द पनि लाग्छ। किसानले काम गरेको छ, रोपेको छ, फल टिपेको छ, अब यसलाई प्याकेजिङ गरेको छ, त्यो हेर्दा आनन्द लाग्छ। हाम्रो माटो निकै प्राकृतिक छ, तर यसको उत्पादनमा बिचौलियाको कारण बदनाम भएको छ भन्ने उहाँको बुझाइरहेको छ। यस फार्ममा विभिन्न पेसाबाट आएका मानिसहरूको सहभागिता छ। फरक पेसाको अनुभव माटोमा मिसाउँदा नेपाल र नेपाली अनुभूति हुँदो रहेछ। माटो र उत्पादन प्रतिको सम्मान जाग्दो रहेछ भन्ने अनुभूति सञ्चालकहरूमा छ। सबै क्षेत्रका मानिसहरू सहभागी छौँ, काम गर्दा रमाउँछौँ, तर
ठुलै चुनौती उत्पादनको मूल्य निर्धारणमा छ। बिचौलियाले नै न उत्पादकलाई सुख दिन्छ न उपभोक्तालाई फाइदा। उनीहरूलाई राज्यले नियन्त्रण गर्नुपर्छ। बजारमा हामी किसानले सिधै आफ्नो मूल्यमा कृषि उपज बेच्न पाउँदैनौँ। बिचौलियाले सिधै हामीबाट खरिद गर्छ, हेर्दा हेर्दै महँगोमा बेच्छ। उपभोक्ताले महँगोमा तरकारी किनेको र बिचौलियाले ठगेको देख्दा निकै दुःख लाग्छ। यति धेरै सिन्डिकेट रहेछ कि हामीले एउटा भरतपुरमा लगेर भनौँ अथवा हामीले कालीमाटीमा लगेर एउटा स्टलमा हाम्रो मूल्यको थोरै नाफा राखेर बेच्न पाइँदैन। ओभरअल सबैको एउटै हुने र त्यो किसानलाई दिने भन्दा पनि मिडिएटरले बढी त्यसमा नाफा कमाउने। अब मलाई धेरैले प्रश्न के गर्नुहुन्छ भने तपाईँहरूको यत्रो फर्म छ, आफै लगेर मार्केटिङ गरे भइहाल्यो नि भन्ने खालको कुरा गर्नुहुन्छ। तर यो भनेको जस्तो सजिलो रहेनछ, किनकि हामीले यहाँ हाम्रो मूल्यभन्दा थोरै ग्याप राखेर बेच्ने, तर त्यहाँका जो बिक्री गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ त्यो मूल्य चाहिँ नराख्दै हुन्थ्यो, किनकि सस्तो मूल्य हुने बित्तिकै हामीतिर बढी आयो नि त। कि तपाईँले आज 60 रुपियाँ किलो टमाटर किन्नु भएको छ भने 30 रुपियाँ चाहिँ किसानले पायो भन्ने बुझ्नुहोस्। 30 रुपियाँ कहाँ हरायो त्यो थाहा छैन किसानलाई। राज्यले फार्म टु युजरको लागि रोल खेलिदियोस्। नेपालको कृषिले फड्को मार्छ। काम गर्दा निकै आनन्द आउँछ, तर न्यायोचित व्यवस्थापन चाहन्छौँ भन्दै उपभोक्तालाई फाइदा हुने काम सरकारले गरिदियोस् भन्नुभयो। बागमती प्रदेशले कृषि क्षेत्रमा गरेको काम सकारात्मक देखिन्छ। उत्पादन वृद्धिमा लागेको प्रदेश सरकार र बजारीकरणमा पनि आक्रामक हुनुपर्ने देखिन्छ। बागमती प्रदेशको कृषि विकास निर्देशनालयले गरेको कार्यको बारेमा निर्देशनालयका प्रमुख रविन्द्र बहादुर प्रधान: तरकारी उत्पादन र फलफुल उत्पादन गरेर चाहिँ सोवा बिक्री गरेर चाहिँ खाद्यान्नहरू किनेर बर खाउँदाखेरि नै नाफामूलक हुन्छ क्या। सोलाई मध्यनजर राखेर चाहिँ हामी मेन कार्यक्रमहरूमा चाहिँ सबैभन्दा ठुलो कार्यक्रम चाहिँ 10 सोवा चाहिँ कसो भने एकीकृत नमुना फार्म भनेर हामीले बनाएको छौँ, जुन दोस्रो वर्ष यो वर्ष चाहिँ तेस्रो वर्ष हुन्छ क्या। एकीकृत नमुना फार्म चाहिँ हामीले चाहिँ विभिन्न यो 8 जिल्लामा चाहिँ 10 वटा हामीले सञ्चालन गरेका छौँ। अब यसमा चाहिँ हामीले तरकारी र फलफुललाई चाहिँ हामीले मेन गरी हामीले फोकस गरेका छौँ। यसै गरी यो साल चाहिँ अर्को 5 वटा हाम्रो चाहिँ एकीकृत नमुना फार्म सञ्चालन गर्ने हाम्रो लक्ष्य रहेको छ। संघीयतामा बागमती प्रदेश सरकारको कृषि विकास क्षेत्रप्रतिको अग्रसरताको परिणामहरू देखा पर्न थालेका छन्। युवाहरूलाई कृषिमा आकर्षित गर्ने प्राङ्गारिक मिसन कार्यक्रम, मोडल फार्म जस्ता कार्यहरू निकै फलदायी हुन थालेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले भर्खरै कृषि विकासको लागि मार्गचित्र नै सार्वजनिक गरेको छ। सानादेखि व्यवसायिक किसानलाई अभियानको रूपमा समेट्ने लक्ष्य लिएको मार्गचित्र र यसको सफल कार्यान्वयनका बारेमा मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डेको विशेष जोड रहेको छ। सबै कृषकलाई एकैचोटि लाभान्वित हुने गरी कसरी समेट्न सकिन्छ भन्ने विषयमा हामीले अझ बढी चासो दिएर हामीले कार्यक्रमहरू हामीले मार्गचित्रमा उल्लेख गरेका छौँ। प्रश्न हामीले भनेका छौँ, हामीले प्राइभेट सेक्टरमा भएका प्राविधिकहरूलाई पनि हामी परिचालन गरेर किसानले भनेको बेलामा सेवा प्राप्त गर्ने विषयहरू हामी कनेक्सन गराउँछौँ, हामी त्यो विधि अवलम्बन गर्छौँ र त्यो अनुसार हामीले कार्यक्रम तर्जुमा गर्छौँ भन्यौँ। हामीले त्यो हिसाबले मार्गचित्रमा प्रष्ट रूपमा हामीले बनेका छौँ। हामीले ऐनहरू तर्जुमा गर्नुपर्छ। ऐन बिना हामीले आफ्नो विधिले चाहिँ आफ्नो विचारले हामीले कार्यान्वयन गर्न सक्छौँ। एउटा विधि चाहिन्छ, ऐन नियम तर्जुमा गर्नुपर्छ भन्ने हिसाबले हामीले लाग्यौँ र हामीले नयाँ ऐनहरू कृषिमा समग्र कृषिको क्षेत्रलाई गाइड गर्ने हिसाबले एउटा कृषि विकास ऐन आवश्यक पर्छ भन्ने हिसाबले मार्गचित्रण लिएको र हामीले त्यसले अनुदानको विषयलाई पनि त्योभित्र समेटिन्छ। हामीले अनुदानको आचार संहिता पनि बनाउने कुरा गऱ्यौँ। अनुदान ग्राहीले के कुराहरू आचार संहिताभित्र पर्छ, कस्तो किसिमका चाहिँ व्यक्तिलाई हामीले अनुदान दिने भन्ने विषय पनि मार्गचित्र चाहिँ हामीले आएको छ र हामीले त्यो अनुसार ऐन कार्यान्वयनको लागि ऐन बनाउनको लागि हामीले प्रक्रिया अगाडि बढाइसकेको अवस्था छ। त्यस्तै गरी अब हामीले के भयो विगतमा भने अनुदान भन्यौँ, अनुदानको पछाडि हामी हिँड्यौँ, अनुदान दियौँ पनि, अनुदान लिने पनि खुसी छैन, दिने पनि खुसी छैन र अनुदान बाहिरबाट हेर्ने मान्छे पनि खुसी छैन। तर अब हामीले यसलाई केही न केही एउटा वैज्ञानिक विधि बनाएर यो अनुदानलाई प्रवाह गर्नुपर्छ भन्ने विषयलाई हामीले छलफलमा ल्यायौँ र हामीले के गर्यौँ भने कृषकको वर्गीकरण सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरो हो भने कृषकको एउटा पहिचान गरौँ, वर्गीकरण गरौँ र हामीले कसरी गरौँ भन्ने विषयमा पनि हामीले मार्गचित्रमा स्पष्ट रूपमा भनेका छौँ र हामीले त्यो कार्यविधिहरू तयार गर्दैछौँ। तसर्थ नेपालको विशिष्ट कृषि प्रणालीको प्रवर्धन र विकास मार्फत समृद्धि हासिल गर्ने सबै क्षेत्रको सहकार्य सहितको साझा सङ्कल्प र कार्यान्वयन अपरिहार्य छ।